टुरिज्म मा माउन्टेनियरिङ मा चाहिँ सम्भवत मेरो गाउँबाट चाहिँ सबैभन्दा सुरुमा लाग्ने नै मै होला. ट्रेकिङको एउटा अल्टिमेट गोल के हुन सक्छ त राम्रो काम कि त एज अ गाइड हुनु पर्यो कि त माउन्टेनियर हुनु पर्यो. सबैभन्दा सुरु माउन्टेन नै मेरो एभरेस्ट हो. सेकेन्ड मेरो चोयु 2010 सेप्टेम्बर सिजनमा 10, 11, 12 नै म 3 वर्ष कन्टिन्यू नै म नर्थ साइडबाट एभरेस्ट गएँ. 2015 चाहिँ डिस्कभरीसँग मिलेर एउटा डेड रिकभरीको प्रोजेक्ट गर्ने भन्ने खालको प्रोजेक्ट अगाडि बढिरहेको थियो. हुँदाहुँदै भूकम्प आएपछि त्यो प्रोजेक्ट हुन सकेन. त्यो 2 महिनामा चाहिँ 52 जनालाई रेस्क्यु गरियो. देश चिनाउने अभियान. म चाहिँ 1989 मे 16 तापले जुङको लेलेप मेरो गाउँ चाहिँ सेकाथम भन्छ त्यहाँ जन्म भएको हो मेरो चाहिँ. मेरो बाबाको नाम चाहिँ छेतेन शेर्पा र आमाको नाम फुटी शेर्पा. मेरो फ्यामिलीमा र मेरो गाउँमा नै र मेरो मैले चिनेकोमा कोही पनि माउन्टेनियर टुरिज्ममा थिएन. सबै मेरो गाउँमा चाहिँ नर्मली खेती किसान फार्मिङ नै हुन्छ र माउन्टेनियरिङमा चाहिँ सम्भवत मेरो गाउँबाट चाहिँ सबैभन्दा सुरुमा लाग्ने नै मै होला. अहिलेसम्मको मभन्दा पछि चाहिँ मैले मेरो भाइहरू मेरो फ्यामिलीबाट कोही भाइहरू आएछ तर त्यो भन्नु मभन्दा अगाडि चाहिँ कोही पनि थिएन. मेरो गाउँमै थिएन. मेरो बाल्यकाल चाहिँ अब गाउँमा भने चाहिँ खेती किसान गर्नै पर्यो र अर्को भनेको अब गाई गोठहरू पाल्ने गाई पाल्ने गाउँमा त्यो पनि हुन्थ्यो. त्योभन्दा बाँकी मेन चाहिँ अब एजुकेसन पढ्ने अब करिब 1 घन्टा लामो दुरी हिँडेर स्कुल पढ्नु पर्थ्यो. त्यो नि मेरो पढ्ने टाइममा चाहिँ एउटा नेपालमा द्वन्द्वकालीन अवस्था थियो. पढ्ने त्यति राम्रो वातावरण पनि थिएन किनभने म 2005, 2006, 2007 म 16-17 वर्षको भइसकेको थिएँ. त्यो बेला पढ्ने अवसर पनि त्यस्तो राम्रो थिएन तर म मेरो बाल्यकाल भनेको चाहिँ गाउँमा पढ्थेँ. मैले 2007 म गाउँमा अलिकति अब लामो दुरी 1 घन्टा हिँडेर पढ्नुपर्ने भने चाहिँ अलिकति ढिलो नै स्टार्ट हुने भयो. मेरो एजुकेसन ढिलो नै भएको थियो. त्यो 16 वर्षमा म भर्खर 9 क्लासमा पढ्दै थिएँ. त्यो बेलासम्म चाहिँ म 9 क्लाससम्म चाहिँ ताप्लेजुङको श्री सरस्वती माध्यमिक विद्यालय भन्नेमा पढ्थेँ. त्यसपछि चाहिँ म एसएलसी चाहिँ मैले काठमाडौँबाट दिएको. म काठमाडौँ आएर नै म खास काठमाडौँ पनि घुम्नको लागि आएको थिएँ. काठमाडौँ घुम्न आउँदाखेरि चाहिँ राजनीति स्थिति राम्रो नभएको कारणले गर्दाखेरि लामो समय तराईको 2-3 महिना बन्द हुने स्थिति थियो 2007. त्यो 3 महिना बन्दमा चाहिँ म काठमाडौँ नै बसेर अब फेरि म ब्याक हुनै सकिनँ किनकि 3 महिनाको बन्द थियो. फ्लाइट पनि नहुने त्यो भएपछि चाहिँ म यहीँनिर ट्रेकिङ सुरु गरेँ. म ट्रेकिङ यहीँ गर्ने ट्रेकिङ गर्ने बाँकीको प्राइभेट एसएलसी दिएर त्यसपछि 2007 आएको. 8 पनि त्यस्तो खालको अब गाउँ जाने भने त्यत्तिकै रह्यो. 2009 पनि त्यस्तै तरिकाले बित्यो. पछि 2010 चाहिँ मैले एसएलसी दिनुपर्छ भन्ने ग्याप त भइसकेको थियो. मेरो प्राइभेट एसएलसी दिनलाई म तयार हुँदै थिएँ. तापनि फेरि 2009 म ट्रेकिङ गर्दाखेरि नै अब ट्रेकिङको एउटा अल्टिमेट गोल के हुनसक्छ त राम्रो काम कि त एज अ गाइड हुनु पऱ्यो कि त माउन्टेनियर हुनु पऱ्यो भन्ने हिसाबले 2009 चाहिँ मैले एउटा मनासुलो हिमालको बेस क्याम्प सपोर्ट स्टाफको लागि जाने एउटा अवसर पाएको थिएँ 2009 स्प्रिङमा. त्यसपछि चाहिँ मलाई त्यहाँ एउटा जस्तै हिमालको बेस क्याम्पमा 1 महिना बसिसकेपछि अब मैले कसरी चढ्नुपर्छ चढ्ने भन्ने त्यतातिर लागिसकेको थिएँ म. ठ्याक्कै 2010 चाहिँ मेरो एसएलसी पनि आयो र हिमाल चढ्ने एउटा अपर्च्युनिटी. मैले चाहिँ खासै 2011 चाहिँ एउटा नेपाल सरकारले भिजिट नेपाल 2011 भनेर सेलिब्रेट गर्दाखेरि चाहिँ अब मलाई चाहिँ एउटा अलिक सानै थिएँ. सरकारले नि एउटा सेलिब्रेसनको रूपले गर्छ टुरिस्ट अलिक धेरै आउँछन् मैले पनि चढ्ने मौका पाउँछु होला भन्ने कन्सेप्ट त थियो. तर एउटा मेरो कजन मामा चाहिँ अलरेडी 3 टाइम एभरेस्ट समिटर भएको हिसाबले एउटा कजन मेरो आमाबाट कजन पढ्नुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभयो 2010 मैले एसएलसीको 4 वटा सब्जेक्ट दिएर बाँकी चाहिँ म छोडेर एभरेस्ट चढ्न गएको थिएँ. म सबैभन्दा सुरु माउन्टेन नै मेरो एभरेस्ट हो 2010. 2007 लास्टतिरदेखि नै गरेँ. म 16 वर्षदेखि नै होला. अब सुरुको दिनमा गएको ट्रेकिङ गरेको भनेको त अब म डाइरेक्टली पोर्टरबाट टी हाउस पोर्टर एज अ पोर्टरको रूपले गएको हो. अब त्यो बेला 16-17 वर्षको उमेरमा हुँदा नि अब 2 जनाको ब्याग बोक्नु पर्थ्यो. 2 जनाको ब्याग भनेको सुरुमा म घोरे पानी ट्रेकिङ जाँदा पुनिल ट्रेकिङ जाँदाखेरि लगभग 2 जनाको ब्याग 25-30 केजी बढी 35 केजीसम्म हुन्थ्यो. 16-17 वर्षको उमेरमा त्यो बोकेर हिँड्ने हिम्मत गरेर जस कन्टिन्यू अब यसलाई चाहिँ कसरी प्रोग्रेस गर्ने भन्ने हिसाबले नि मैले 2008
अलिअलि दुई तिन जोडी मात्रै ट्रेकिङ गाइडमा गएँ. त्यसपछि चाहिँ मैले एसिस्टेन्ट गाइडको रूपमा काम गर्ने मौका पाएँ. जस्तै अब सिनियर गाइड अरू हुनुहुन्थ्यो, एसिस्टेन्ट गाइडको रूपमा दुई तिनपल्ट काम गरिसकेपछि कसरी मलाई मेन एउटा एडभान्टेज रूपको एउटा सहयोग कस्तो भयो भने, जो मलाई ट्रेकिङ लानुहुन्थ्यो एज अ पोर्टरको रूपले, उहाँ चाहिँ गाइडको हिसाबले धेरै लामो समय काम गरिसकेको एउटा प्रोफेसनली हुनुहुन्थ्यो. तर उहाँ अनएजुकेटेड हुनुहुन्थ्यो, पढाइ उहाँको पढाइ थिएन. त्यो भएको हिसाबले उहाँले बिलहरू लेख्नु पऱ्यो, खानाहरू अर्डर गर्नु पऱ्यो, उहाँ लेख्न सक्नुहुन्ने थिएन. मलाई अलिअलि लेख्ने हिसाबले गर्दाखेरि त्यो उहाँबाट त्यो उहाँको जे ज्ञान छ त्यो सिक्ने मौका चाहिँ मैले चाँडो पाएँ. एक्सपिडिसनमा पनि सेम त्यही भयो र यता ट्रेकिङमा पनि सेम त्यही भयो. पढ्दै नपरेको भए सायद आजसम्म पनि पोर्टरै होइन्थ्यो होला. तर ठ्याक्कै त्यो एउटा अलिकति लेख्न पढ्न जान्ने हिसाबले गर्दाखेरि चाँडो सिक्ने मौका पाइयो. म मनासुलुको बेस क्याम्पमा बसिसकेको थिएँ 1 मन्थ 2009. त्यसपछि चाहिँ मैले काठमाडौँ आइसकेपछि चाहिँ मेरो एउटा कजन मामा हुनुहुन्थ्यो, जुन चाहिँ मैले कुरा गरेँ, उहाँलाई मैले भनिसकेपछि म चाहिँ मनासुलुको बेस क्याम्पमा 1 महिना बसेर आएको छु, मलाई केही पनि अल्टिच्युड फिल भएन, मलाई चाहिँ अब तपाईँले एभरेस्ट चढ्ने चान्स दिनु पऱ्यो भनेपछि, भर्खर त्यो बेला म 19 वर्षमा रनिङ थिएँ अनि 2010 उहाँले चाहिँ फाइनल्ली एउटा अब एउटा अपर्च्युनिटी भनौँ, एउटा माहौल भनौँ, जुन चाहिँ मेरो मामा त्यहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ अलिकति धेरै नै मेन पावर चाहिने भएको हिसाबले मलाई अपर्च्युनिटी त आयो. तर मैले काठमाडौँमा त्यो जानुभन्दा अगाडि मैले 2 कोर्स चाहिँ गरेको थिएँ काठमाडौँमा, बेसिक इन्ट्रोडक्टरी र बेसिक रेस्क्यु कोर्स गरेको थिएँ. 7 दिनको 2 कोर्स चाहिँ मैले गरिसकेको थिएँ. तर त्यो कोर्स पनि मेरो लागि चाहिँ पुग्ने चाहिँ थिएन, किनभने काठमाडौँको 1 हप्ताको कोर्स अर्को एउटा 2 हप्ताको जस्ट 14 दिनको कोर्स भयो. त्यसमा हरेक क्लाइम्बिङको नलेज, रोपको बारेमा, इक्विपमेन्टको बारेमा त्यही कुरा त सबै बुझ्ने मौका त पाइयो. तर एक्ज्याक्टली अल्टिच्युडमा जाँदाखेरि मैले के फिल गर्छु, कसरी मैले फिल गर्न सक्छु भन्ने कुराहरू त त्यो त यहाँ सम्भव भएन. त्यो कुरा चाहिँ मलाई त्यो अल्टिच्युड त्यो एउटा त्यो खालको माहौलमा काम गर्ने वातावरण चाहिँ फर्स्ट टाइम थियो. त्यो भएर मलाई एकदम दिनदिनै मलाई चाहिँ प्रत्येक दिनको हिसाबले च्यालेन्ज थियो, अल्टिच्युडको हिसाबले पनि च्यालेन्ज थियो र एउटा त्यत्रो टिममा बसेर एउटा टिम वर्कमा काम गर्ने बानी पनि परिसकेको थिएन. त्यो चाहिँ मलाई लाइफ फेरि यतातिर मलाई सबैभन्दा ठुलो च्यालेन्ज के थियो भने, मैले एउटा एजुकेसनको हिसाबले एसएलसी नै छोडेर म त्यहाँ गइरहेको छु, 2 कुराले एकदमै मलाई प्रेसर थियो. तर मैले केही गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट, मैले केही कुरा गुमाइसकेँ तर मैले यसलाई चाहिँ 100% मैले जति सक्छु दिनु नै पर्छ भन्ने कन्सेप्टले चाहिँ मलाई खालि डराइरहन्थ्यो, इन्करेज गरिरहन्थ्यो मलाई. मलाई त सुरुको दिनमा चाहिँ कस्तो हुन्थ्यो भने, त्यहाँ सुरुको दिनमा नै जस्तै अरू ट्रेनिङ भए पनि मलाई त्यो क्राम्प पनि लाएर त्यत्रो अक्सिजन भारी बोकेर 30-35 केजी बोकेर त्यो अल्टिच्युडमा हिँड्ने त प्रत्येक पाइला नै मेरो लागि नयाँ स्टेप थियो. अनि प्रत्येक पाइला पनि अब मैले गर्नु यो कामलाई मैले गर्न सकिनँ भने फेरि मैले 2 कुराबाट धोका हुन्छु. मैले एउटा कुरा त मैले एउटा मान्छेलाई एउटा कसैको विश्वासको आधारमा मलाई रिकमेन्ड गरेको छ, त्यो कुरालाई पनि घात हुने भयो. एउटा कुरा त म आफैलाई पनि मैले एउटा एसएलसी दिन्छु भनेर दौडिरहेको मान्छे, त्यो 2 कुरा मलाई एकैचोटि 2 कुराले मलाई चाहिँ लाइफमा घात गर्छ भन्ने कुराले मलाई दोहोऱ्याइरहन्थ्यो. एकदम च्यालेन्जिङ चाहिँ प्रत्येक पाइला नै थियो. त्यसपछि फाइनली जे सबमिट गर्ने दिनहरू आइसकेपछि चाहिँ मलाई चाहिँ एकदमै एउटा मेन एउटा एभरेस्ट चढ्ने भनिसकेपछि चाहिँ एउटा मलाई चाहिँ जुन बेला सबमिट पुग्यो मलाई चाहिँ माउन्टेनले चाहिँ मलाई के कुरा सिकाएको छ भने चाहिँ, जस्तै एउटा मान्छे खुसी हुनको लागि एउटा जति एजुकेसन पढ्ने कुरा पनि कहिले मान्छेको सिद्धिँदैन, जति पढे पनि हुन्छ, जति रिसर्च गरे पनि हुन्छ, जस्तै धन सम्पत्ति कमाउने कुरा पनि जति मान्छेले कमाए पनि हुन्छ, तर एडभेन्चर र माउन्टेनियर भन्ने माउन्टेन भन्ने कुरा चाहिँ कस्तो मलाई फिल भयो भने, जहाँ जानु थियो मेरो 8800 मिटरमा एभरेस्टको टप पुग्नुपर्ने थियो, संसारको लास्ट पोइन्ट हो भन्ने कुरा सबै त्यहाँ पुगिसकेपछि चाहिँ मैले चाहिँ केही कुरा गर्नु थियो, मैले चाहिँ फाइनल एचिभ मैले आफैले खुद गरेको फिल हुने चाहिँ अरू कुनै पनि कुरामा हुँदैन, तर एडभेन्चर स्पोर्ट्स जुन चाहिँ हुन्छ गेमहरू यस्तोमा चाहिँ हुँदो रहेछ भन्ने मैले फिल गरेँ त्यो बेला चाहिँ. र एकदमै त्यो मुमेन्ट भनेको चाहिँ एकदमै बिर्सनै नसक्ने लाइफको एउटा टर्निङ पोइन्ट हो मेरो. त्यो चाहिँ त्यो नै मेरो लाइफको टर्निङ पोइन्ट. अरू व्यवसायमा म न त साउदी दुबई कतातिर कुनै खाडीमा काम गरिरहेको हुन्थ्यो होला, न किसान गरिरहेको हुन्थ्यो होला, न अरू काम गरिरहेको हुन्थ्यो होला, तर त्यो चाहिँ मेरो त्यो फर्स्ट समिट नै मेरो टर्निङ पोइन्ट माउन्टेनियरको स्टार्टिङ भयो है भन्ने फेजमा म पुगेँ. मेनली त अब जो सानो हुँदाखेरि मेन ड्रिम भनेको त अब पढ्ने हुन्छ, एउटा कुरा पढ्ने नै थियो मेरो पनि सानो हुँदाखेरि, पढ्ने नै ड्रिम थियो, पढ्नुपर्छ भन्ने नै थियो. पढ्दा पढ्दै अब त्यो परिस्थिति त्यस्तो भयो, देशको परिस्थिति राम्रो थिएन जुन बेला, मेरो उमेर एजको जुन चाहिँ पहाडी
इलाकामा बस्ने सबैको प्रब्लम त त्यो हुनै होला तर मेरो पनि सेम त्यही कन्डिसन भयो अब आएपछि काठमाडौँ आएपछि एउटा अपर्च्युनिटी पाइसकेपछि चाहिँ जे कुरा बच्चादेखि नै ड्रिम भन्ने कुरा सानैदेखि नै हुनु हुँदा जुन चाहिँ काम स्टार्ट गरिन्छ जुन चाहिँ मान्छेलाई यो काम गर्छु भनिसकेपछि 100% ट्राई गर्नुपर्छ भन्ने नै फिल हुन्थ्यो मलाई त्यही कुराले मलाई अगाडि बढाइरहेको हुन्थ्यो त्यसपछि मैले चाहिँ खास त्यो ट्रेनिङ सकिसकेपछि मैले माउन्टेनियरिङको कोर्स चाहिँ त्यसपछि गरेँ अझै बेसिक एडभान्स एभरेस्ट चढिसकेपछि गरेँ हो अब पहिला पहिला अझै कतिजना दिदीहरूले नै भन्थ्यो तिमीले एभरेस्ट पनि चढिसक्यो अरू पनि चढ्छ तिमीलाई किन ट्रेनिङको जरुरी अब भन्यो तर मैले ट्रेनिङलाई अलिक कन्टिन्यू दिएँ बेसिक एडभान्स लेभलसम्मको ट्रेनिङहरू गरेँ त्यसपछि म सेकेन्ड मेरो चोयु हिमाल चढेँ त्यसपछि चाहिँ 2010 सेप्टेम्बर सिजनमा पहिला अलिकति अगाडि त्यो बेला 2011 चाहिँ जुन जुलाईतिर चाहिँ एनएमएले बेसिक कोर्स गर्थ्यो त्यो बेला बेसिक कोर्स गएर त्यसपछि सेप्टेम्बरमा चाहिँ छोरी जानुभयो त्यसपछि आमा दप्लाम त्यसपछि म कन्टिन्यू एभरेस्ट कन्टिन्यू म नर्थ साइडबाट चढेको मेरो फर्स्ट 2010, 2011, 2012 नै म 3 कन्टिन्यू नै म नर्थ साइडबाट एभरेस्ट गएँ मेरो 6 भयो 3 नर्थ साइड 3 साउथ साइडबाट त्यसपछि म 2010, 2012 कन्टिन्यू त्यो भइसकेपछि मैले 2013 म विभिन्न रेस्क्युहरूमा इन्भल्भ भएँ जस्तै 2013 धौलागिरीको वर्ल्डकै हाइएस्ट लङ लाइन रेस्क्यु मा पनि इन्भल्भ भएको थिएँ जुन बेला चाहिँ कस्तो खालको सिनारियो थियो भने 2013 स्प्रिङ सिजनमा म एभरेस्ट चढेर ठ्याक्कै फर्केर बेस क्याम्प आइसकेको थिएँ र वेदर एकदमै कन्डिसन बिग्रिसकेपछि धौलागिरीमा चाहिँ मान्छेहरू जस्तै 18 जति क्लाइम्बर चाहिँ 4 बिना कन्ट्याक्ट भएर हराइरहेको थियो त्यसमा चाहिँ म एउटा रेस्क्यु टिम एज अ रेस्क्यु टिमको रूपमा काम गर्ने भएर गएँ त्यहाँ म त्यो बेलासम्म मैले रेस्क्युमा चाहिँ म इन्भल्भ हुन्थेँ मैले एभरेस्टमै पनि विभिन्न ठाउँमा एभरेस्टमा 2010, 2011, 2012 चढ्ने क्राममा मान्छेहरू छटपटाइरहेको मान्छे मरिरहेको र मरेको मान्छेहरू देख्थेँ त्यही देखिसकेपछि मलाई चाहिँ अलिअलि चाहिँ फिल हुन्थ्यो मैले पनि अब सकेसम्म हेल्प गर्नुपर्छ कसरी रेस्क्युलाई गर्ने भन्ने कुरा मलाई तर रेस्क्यु भन्ने साथै च्यालेन्जिङ त हुन्थ्यो त्यस्तै 2000 छोयु जाने बेलामा पनि म रेस्क्यु टिममा इन्भल्भ भएको थिएँ त्यहाँ पनि थोरै काम गरेको थिएँ थोरै अनुभव थियो तर म त्यति धेरै रेस्क्युको अनुभवी चाहिँ थिइनँ तर तै पनि म अलिकति फिजिकल्ली आफैलाई पनि म सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ मेरो हाई भएको हिसाबले म सक्छु भन्ने हिसाबले चाहिँ म 2013 एउटा रेस्क्यु टिममा गएको थिएँ 3 स्पेनिस मेनली चाहिँ स्पेनको मान्छे क्लाइम्बर हराएको थियो बाँकी चाहिँ एभरेस्ट बेस क्याम्पबाट जाने स्पेनकै 3 क्लाइम्बर र म थिएँ त्यसपछि अब हामी धौलागिरीतिर लाग्यो हेलिकप्टरमा काठमाडौँ आयो त्यसपछि पोखरा गयो त्यसपछि धौलागिरी बेस क्याम्प गयो त्यहाँ गइसकेपछि चाहिँ हामीले विभिन्न ठाउँबाट मान्छेहरू वेदर अलिअलि खुल्दै थियो निकाल्यो हेलिकप्टरबाट लङ लाइन गरेर निकाल्यो क्याम्प 1 बिचतिरबाट क्याम्प 2 क्याम्प 3 लङ लाइन गरेर हामीले मान्छेहरू निकाल्छौँ र हामीले जुन चाहिँ एउटा रेस्क्यु गर्नु गएको मान्छे हो जुन मान्छे चाहिँ हराएको पोइन्टै हामीले एक्ज्याक्ट लोकेटेड गर्नै सकेनौँ किनभने जुन हराइरहेको मान्छेले चाहिँ स्पेनमा डाइरेक्ट कन्ट्याक्ट गर्थ्यो अनि हामीले कुन लोकेसनमा हो भन्ने नै पत्ता लगाउँछ हामीले जिपिएस ट्र्याकिङ पनि गर्न सकिएन जिपिएस त्यस्तो सिस्टम पनि त्यति राम्रो थिएन त्यसपछि हामीले अलिकति अब दिन पनि लगभग 3 भइसकेको थियो अब टाइम पनि नभ्याउने भइसक्यो त्यसपछि चाहिँ यस्तो सिचुएसन आयो सबै हेलिकप्टरमा जान ड्रप गर्नु भने हामी त्यसपछि अब माथि बस्ने खाने ठाउँ पनि केही पनि व्यवस्था छैन त्यसपछि चाहिँ हामी 3 स्पेनिस र म क्याम्प 1 लाग्यो हेलिकप्टरमै हेलिकप्टरमा त्यहाँनिर ड्रप गरिसकेपछि चाहिँ अब यस्तो खालको सिचुएसन आयो कि अलिकति जिउ स्पेनिसहरू अब यो होस्टेनहरू अलिकति ह्याप्पी नै हुने अब त्यहाँ यस्तो खालको सिचुएसन आयो कि कहिले पनि हेलिकप्टरले पनि नगरेको लाइट वेट चाहिँ अब फिजिकल्ली पनि अलिकति म लाइट भएको हिसाबले चाहिँ म नै जानुपर्छ त्यो अल्टिच्युडमा भने 7400 लङ लाइन रेस्क्यु हुन्छ जुन चाहिँ हेलिकप्टरको अन्डरमा झुन्डिएर जानुपर्ने त्यो अब हेलिकप्टरको लागि पनि बिल्कुलै नयाँ अब मेरो लागि पनि नयाँ पाइलट सबै लागि नयाँ त्यो कसैले अहिले प्र्याक्टिस नै गरेको छैन त्यस्तो खालको सिचुएसन आयो त्यसपछि चाहिँ पाइलट सबैजना आफ्नो आफ्नो रिस्कमा म र एउटा स्पेनिस थियो हामी 2 चाहिँ पारसित लङ लाइनमा क्याम्प 3 गयो 7400 त्यसपछि 2 चाहिँ हिँडेर आउने अनि हामी म र स्पेनिस गएपछि स्पेनिस पनि अब त्यो फिजिकल्लीले त्यो अल्पाइनिस थियो खास चाहिँ 13 हिमाल चढिसकेको थियो त्यही पनि ऊ अक्सिजन लाउने बानी नभएको हिसाबले ऊ आउन सकेन त्यसपछि चाहिँ म कन्टिन्यू गएँ अर्को 3 रेस्क्यु टिम पनि गइरहेको थियो बाटोमा थियो अन द वे
त्यो चाहिँ अलिक अगाडिको परेसको टिम थियो नेपाली तिनजनाको. त्यसपछि चाहिँ फाइनली लगभग 8,000 मिटरको छेउछेउमा पुगिसकेपछि हामीले जुन हराएको मान्छेलाई भेट्यो, जुन हराइरहेको मान्छे जुन चाहिँ स्पेनिस थियो ऊ चाहिँ डेड भइसकेको थियो र एकजना त्यहाँ नेपाली पनि थियो. 4 दिनदेखि त्यो अल्टिच्युडमा बिना खाना बिना अक्सिजन बिना टेन सर्भाइभ गरेर बसेको थियो. अनि हामीले चाहिँ अब मर्ने मान्छे त मरिहाल्यो. एकजना नेपाली दाइ हुनुहुन्थ्यो केशव गुरुङ भने, उहाँ गोर्खाको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उद्धार गरेर हामीले क्याम्प 3 ल्यायो. अनि फेरि भोलिपल्ट हेलिकप्टर कन्ट्याक्ट गरेर फेरि लङलङ गर्दै काठमाडौँ आएको थियो. रेस्क्युको अनुभव चाहिँ त्यहाँदेखि मेरो सुरु भयो. मैले रेस्क्यु त मैले त्यसपछि मैले कन्टिन्यू धेरै गरेँ. त्यसपछि डिफ्रेन्ट ठाउँमा पाकिस्तानको हिमालहरूमा पनि म रेस्क्युमा इन्भल्भ भएको छु. मेनली मैले रेस्क्युमा त्यो बेला इन्भल्भ भएको भन्दा पनि मेरो रेस्क्युको मेन इन्ट्रेस्ट र स्टोरी चाहिँ कसरी भयो भने, मैले 2014 एउटा ट्रेकिङ एउटा म्याराथनको एउटा प्रोजेक्ट वर्ल्ड हाइएस्ट रेस भन्ने कालो पत्थर जुन चाहिँ एभरेस्ट बेस क्याम्प नजिक, त्यहाँबाट एउटा रेस टिम थियो जुन चाहिँ न्युजिल्यान्डको क्याप्टेनको एउटा ऊ पनि एभरेस्ट समिटर थियो, ऊ एउटा म्याराथनको प्रोजेक्ट थियो. त्यहाँबाट चाहिँ एउटा अस्ट्रेलियाको फिल्म प्रड्युसर हुनुहुन्थ्यो. त्यहाँ चाहिँ अब हाम्रो एउटा समथिङ कनेक्टेड भयो. ऊ पनि पहिला क्लाइम्बर, पछि चाहिँ फिल्मिङ इन्डस्ट्रीमा लागिसकेपछि चाहिँ अनि हाम्रो कुरा भयो. जस्तै अब बिचमा हामी फ्युचरमा केही प्रोजेक्ट गर्ने, पछि फेरि प्रोजेक्ट गर्नुपर्छ भन्ने हिसाबले उहाँले मलाई त्यसरी भनिसकेपछि हाम्रो प्रोजेक्ट पनि सक्सेस भयो. फाइनली नाम्चेमा आइसकेपछि अब लास्टमा हाम्रो एउटा कल्चरली सेलिब्रेसन गर्ने प्रोजेक्टको इन्डिङमा जहाँ पनि हुन्छ त्यसरी भइसकेपछि चाहिँ कालोपत्रबाट उहाँ चाहिँ रनिङ गरेर घुम्छु हुँदा नाम्चे आउने अनि लास्ट इन्डिङ चाहिँ हाम्रो त्यो चाहिँ फिल्मिङ स्टोरी गर्नुपर्ने खालको थियो प्रोजेक्ट. त्यस्तो खालको थियो त्यो प्रोजेक्ट. सकिसकेपछि चाहिँ अब त्यहाँदेखि फेरि माउन्टेन फ्लाइट गरेर काठमाडौँ आउने प्रोजेक्ट थियो. त्यसपछि चाहिँ हाम्रो लास्ट नाइट त्यहीँ सेलिब्रेसन गर्दाखेरि चाहिँ जुन चाहिँ प्रड्युसरले चाहिँ तिमीसँग चाहिँ मलाई फेरि नियर फ्युचर केही प्रोजेक्ट गर्ने मन छ, फेरि पनि भेटाउँला भन्ने खालको मलाई त्यो क्वेसन गरिसकेपछि चाहिँ मैले चाहिँ ठट्याउली तरिकाले के भनेको थिएँ भने, म चाहिँ नेपालको माउन्टेनियर, म चाहिँ फेरि भेटाउँला नेक्स्ट इयर फेरि प्रोजेक्ट गरौँला भन्ने चाहिँ आश नगरे पनि हुन्छ है, हुन पनि सक्छ नहुन सक्छ भन्ने चाहिँ उसले अलिकति इमोसनल किन वाइ भन्ने खालको कुरा गरिसकेपछि चाहिँ मैले चाहिँ अलिकति नेपालको कन्डिसनल कुराले, जस्तै नेपालमा चाहिँ म चाहिँ एउटा एभरेस्टमा गाइड गर्ने मान्छे, माउन्टेन भन्नु छ त अलिकति विक्स जब, त्यसमा माथिमा पनि हाम्रो नेपालमा त रेस्क्यु टिमै छैन. अब एउटा मान्छेले चाहिँ बाध्यता तरिकाले हेर्दा हेर्दै मलाई रेस्क्यु चाहियो भन्दा भन्दै मर्ने हाम्रो त्यो खालको सिचुएसन छ अहिलेसम्म. हाम्रोसँग चाहिँ ब्याकअप प्लान छैन, विक्स छ भन्ने कुरा सबैलाई थाहा छ. म एभरेस्ट जाँदाखेरि मलाई गाह्रो हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, म मर्छु भन्ने कुरा पनि थाहा छ. तै पनि बाध्यता तरिकाले जानुपर्छ. तर मलाई बाँच्ने आधार हुँदा रहर हुँदा हुँदै पनि मलाई रेस्क्यु टिम भन्दा हेलिकप्टर बोलाउँदा वेदरले साथ नदेला, त्यस्तो खालको टिम पनि छैन, त्यस्तो खालको सिचुएसन हुनसक्छ नेपालमा. त्यो भएर चाहिँ मलाई तिमीले नभेट्न पनि सक्छ भने त्यसै ठट्याउली कुरा हुँदा हुँदै उसले अलिक इमोसनल तरिकाले भइसकेपछि हामी उसले चाहिँ इन्टरनेसनली फन्डिङको पार्ट हेर्ने, मैले चाहिँ नेपालको लजिस्टिक पार्ट हेर्ने भन्ने कुरालाई हामीले रेस्क्यु टिम बनायौँ. 2013 अक्टोबरबाट त्यो कुरा प्रोजेक्ट सुरु भयो, प्लानिङ सुरु भयो. अनि 2014 पनि कन्टिन्यू हामीले स्पोन्सरसिपको पार्ट उसले हेरिरहेको थियो. त्यसपछि 2015 चाहिँ डिस्कभरी च्यानल नाजियोहरूसँग मिटिङमा सीमित भयो. पछि भूकम्प आयो, त्यो प्रोजेक्ट चाहिँ लास्टमा एउटा खास सुरुमा चाहिँ हाम्रो 2015 चाहिँ डिस्कभरीसँग मिलेर एउटा डेड डिस्कभरीको प्रोजेक्ट गर्ने भन्ने खालको प्रोजेक्ट अगाडि बढिरहेको थियो. हुँदाहुँदै भूकम्प आएपछि त्यो प्रोजेक्ट हुन सकेन. भूकम्पले गर्दाखेरि त्यो अब त्यो प्रोजेक्ट नै सबै क्यान्सल भइहाल्यो. त्यसपछि 2016 चाहिँ एउटा फाइनल्ली एउटा अमेरिकाको ट्राभल च्यानलले चाहिँ हाम्रो त्यो प्रोजेक्टलाई स्पोन्सर गर्यो. उसले चाहिँ सेम उसलाई चाहिँ टिभी सिरिज बनाइदिने, हामीले चाहिँ प्रोजेक्ट काम उसले सबै फन्डिङ गर्ने र इन्सुरेन्स कम्पनीले पनि जो क्लाइम्बर हुन्छ यसले इन्सुरेन्स गराए हुन्छ. अब इन्सुरेन्सले त्यो रेस्क्युको 50% कभरेज गर्ने र ट्राभल च्यानलले 50% कभर गर्ने भन्नेमा 50-50% हामीले त्यो स्पोन्सरसिपले त्यसरी एग्री गरेपछि एउटा टिभी सो बन्यो. त्यसमा चाहिँ 2 महिनाको प्रोजेक्ट हामीले खुम्बु भ्याली र नेपालको सबै हिमालमा, जस्तै त्यही टिमले धौलागिरी रेस्क्यु पनि गर्यो, महाकालु पनि गर्यो, कहाँ कहाँ चाहिँ समस्या पर्छ सबैतिर अपरेट हुने तरिकाले खुम्बुलाई बेस, नाम्चे लुक्लालाई बेस बनाएर एउटा हाम्रो मेन बेस चाहिँ लुक्लादेखि चाहिँ हाम्रो एभरेस्ट बेस क्याम्पमा चाहिँ हामी हुन्थ्यो, एभरेस्टको क्याम्प 2 त्यसरी काठमाडौँ फिल्मिङ गर्ने. अनि त्यसरी चाहिँ 50-50 चाहिँ एउटा फिल्मिङ कम्पनीले फिल्मिङ गर्ने र स्पोन्सरसिपले त्यसरी एउटा टिभी सो बनाउने काम भयो. अनि त्यसमा चाहिँ हामीले 2 महिनामा चाहिँ 52 जनालाई रेस्क्यु गऱ्यौँ, सबै हिमालको पनि होइन,
कि percent 10% जति चाहिँ हामीले गाउँतिर पनि गर्यौँ जस्तै अब अलिकति पहाडी इलाका कसै बिरामी भएको कसै घाँस काट्दा लडेको त्यो हाम्रो दुई महिनाको फेरमा चाहिँ सबैतिर फ्री रेस्क्यु सर्भिस हस्पिटल लाने ट्रिटमेन्ट गरेर फेरि फ्यामिलीसम्म पुऱ्याउने काम त्यो प्रोजेक्टले गर्यो त्यो रेस्क्युको चाहिँ पहिला त्यो अब त्यो चाहिँ स्पोन्सरसिपको कुरा आयो त्यो चाहिँ त्यति अब त्यो प्रोजेक्ट त कन्टिन्यू त भएन अब मेरो हिमाल चढ्ने काम त कन्टिन्यू नै भइरह्यो अब रेस्क्यु पनि अहिले चाहिँ यस्तो छ अब जस्तै अब कसैले अब यो यो चाहिँ अहिले चाहिँ विडम्बना चाहिँ के छ भने हिमालको जस्तै म हिमालमा छु मेरो टाइम फ्री छ कसैलाई पऱ्यो भने ल सपोर्ट गर्नु पऱ्यो रेस्क्यु गर्नु त्यहीँनिर एकअर्कालाई सल्लाह गर्ने टिम बनाउने जाने त्यस्तो खाले त्यस्तो त रेगुलर रेस्क्यु टिम चाहिँ छैन मेरो चाहिँ के हो भने सुरुको दिनहरूमा मेरो इन्ट्रेस्ट पनि हो सबैभन्दा ठुलो कुरा त आफूलाई इन्ट्रेस्ट हुनु पऱ्यो त्यसभन्दा बाँकीको दिनहरूमा मेरो इन्ट्रेस्ट पनि एउटा हुनु पऱ्यो त्यसपछिको कुरा बाध्यता पनि हो एउटा मलाई एउटा अपर्च्युनिटी आयो मैले त्यसलाई एउटा जे गर्छु भने त्यो गरेँ एउटा मेरो अनेस्ट मनले त्यो गर्नुपर्छ भन्ने कुराले पनि कन्टिन्यू गरायो त्योभन्दा पछाडि चाहिँ अब सबभन्दा कुरा चाहिँ हिमाल चाहिँ एउटा यो जति पनि अवार्डेड भए जति पनि मैले एचिभ गरेँ यो कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो यो एउटा चाहिँ यङ जेनेरेसनको लागि हामी जस्तो क्लाइम्बिङको लागि एउटा माउन्टेन इन्डस्ट्रीको लागि एउटा एचिभमेन्ट हो यो कम्पिटिसन होइन मोर सबैभन्दा ठुलो चाहिँ मेरो आफैको लागि पनि रिसर्च हो म कति स्ट्रङ छु म को हो भन्ने कुरा त मलाई पनि थाहा हुँदैन यो गर्दै गर्दै गरेको सबै एचिभ हो र हिमाल चढ्ने कुरा चाहिँ कम्पिटिसन भन्दा पनि एउटा चाहिँ पर्सनल एचिभमेन्ट गर्ने एउटा रिसर्च हो एउटा नेचरसँग कसरी अन्डरस्ट्यान्डिङ गर्ने एउटा अब यो त हिमाल यस्तै हुन्छ जहिले पनि सजिलो हुन्छ गाह्रो हुन्छ भन्ने नै हुँदैन अब यो चाहिँ खालि मेरो लागि पनि एउटा आफ्नै लागि पनि एउटा बुझ्ने मौका हो त्यो सबै केही थिएन गर्दा गर्दै भएको एउटा मैले एचिभ हो मैले खालि एउटा टाइटलको रूपले एक्सेप्ट गराए मात्रै हो तर मैले यो गर्छु नै कसैको रेकर्ड ब्रेक गर्छु यो म गर्छु यो यङ एजमा म 14 हिमाल चढ्छु भन्ने त्यो एउटा ड्रिम सपना त हुन्छ तर मलाई कसैलाई नै कसैलाई रेकर्डै ब्रेक गरेर त्यस्तैको लागि त्यस्तै धेरै लाग्नु भन्दा पनि मलाई चाहिँ खालि एउटा जे गर्छु भनेर लाग्यो त्यो गर्ने एउटा कामलाई कन्टिन्युटी गरेर सकिन्छ भने अनेस्टली गर्ने तर आफूलाई नै अप्ठ्यारोमा पारेर अरूलाई नै अप्ठ्यारोमा पारेर कन्टिन्यू 100% गर्नैपर्छ लाइफलाई नै अप्ठ्यारोमा पारेर कन्टिन्यू यो एचिभ गर्नैपर्छ भन्ने त्यसरी चाहिँ लागेन मेरो चाहिँ अनुभव कस्तो भने साह्रो सजिलो भन्ने कुरा चाहिँ अब टेक्निकल कुरा पनि आउँछ मेन्टेलिटी कुरा पनि आउँछ वेदरको कुरा पनि आउँछ डिफ्रेन्ट एङ्गलले डिफ्रेन्ट तरिकाले साह्रो र सजिलो भन्ने लाग्छ मलाई चाहिँ अब हिमालको हिसाबले र एउटा टेक्निकल मेरो फिजिकल हिसाबले कुनै हिमाल गाह्रो भए हुनसक्छ अब हिमालको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा मलाई बेस्ट लाग्ने र सबैभन्दा गाह्रो लाग्ने भनेको चाहिँ माउन्ट K2 हिमालमा एउटा प्रपर हिमालमा हुनुपर्ने एउटा हिमालको एउटा फिचर हुन्छ जुन चाहिँ आइस हुनु पऱ्यो जहाँ रक हुनु पऱ्यो जहाँनिर टेक्निकल हुनु पऱ्यो जहाँ सफ्ट स्नो हुनु पऱ्यो जहाँ वेदर च्यालेन्जिङ हुनु पऱ्यो एउटा टेक्निकल पार्ट हुनु पऱ्यो त्यो सबै कुराले भरिपूर्ण भएको हिमाल चाहिँ K2 हो तर त्यो सबैभन्दा गाह्रो पनि छ हरेक हिसाबले टेक्निकल हिसाबले वेदरको हिसाबले त्यस रकीको हिसाबले एभलेन्स रिक्सको हिसाबले सबैभन्दा गाह्रो नै मानिन्छ र K2लाई गाह्रो मानिन्छ तर अब एज अ फिजिकली मलाई K2 भन्दा चढ्नु अरू हिमालै गाह्रो भएको छ त्यो चाहिँ अब त्यो माउन्टेन वाइज र फिजिकल वाइज भन्ने हुन्छ जस्तै अब मलाई कहिले सधैँ म स्ट्रङ हुन्छु सधैँ म फिट हुन्छु भन्ने कुराले हुँदैन कहिले कहिले जुन चढ्ने टाइममै मेरो फिजिकल फिट छैन भने मलाई गाह्रो हुनसक्छ त्यो दुईवटा कुराले हेर्छु म चाहिँ गाह्रो र सजिलोमा चाहिँ पहिला पनि धेरैवटा डेडले भए त्यस नर्मल किरबासमा खस्ने भित्र त्यहाँबाट मर्ने त्यस्तो भन्ने कुरा त धेरै नै छ किरबासमा पसेको पनि त्यति धेरै फिल हो त्यस्तो किरबासमा पर्ने पहिरोले झन्डै छोप्यो म अलिकति ढिलो गरेको भए अलिक छिटो गरेको भए यो पहिरोले छोपिन्थ्यो भन्ने कुरा अनुभव त धेरै नै छ त्योभन्दा पनि अझै एकदमै आफैलाई रिकभर हुन अलिकति धेरै डर हुने सुत्नै नसक्ने खालको फिलिङ हुने चाहिँ मलाई 2019 भएको थियो जुन चाहिँ नाङ्गा पर्वतमा थियो नाङ्गा पर्वत आफैमा अलिकति रिस्कली किन थियो भने पहिला पनि अलिकति बेस क्याम्पमै एउटा एक्सिडेन्ट भएको थियो केस भएको थियो बेस क्याम्पमै 11 क्लाइम्बरहरूलाई बेस क्याम्पमै मारेको रेकर्ड थियो 2013 हो त्यो कुराले पनि अलिअलि अब झस्काइरहन्थ्यो बेस क्याम्पमै अलिक सेफ फिल हुँदैन थियो त्योभन्दा पनि अलि कस्तो भयो भने हामी त्यहाँ पुग्दाखेरि हाम्रो लास्ट इयर प्रोजेक्ट थियो सबै हिमाल फास्टेस्ट तरिकाले चढ्नुपर्ने हुन्थ्यो हाम्रो सर्टेन टाइम मात्रै हुन्थ्यो सर्टेन टाइम हिमालको सर्टेन टाइमभित्र हाम्रो एउटा टाइम फ्रेम थियो त्योभित्र चढिसक्नु पर्थ्यो त्योभित्र चढेन भने हाम्रो अर्को प्रोजेक्ट अर्को हिमालमा जाँदाखेरि हामीलाई टाइममा अलिकति अप्ठ्यारो हुने त्योभन्दा पनि अब ढिलो गऱ्यो भने प्रोजेक्ट नै असफल हुने खालको प्रोजेक्ट
त त्यो भएको हिसाबले चाहिँ हामी बेस क्याम्प पुगिसकेपछि चाहिँ त्यहाँनिर पाँच सातवटा टिम पुगिसकेको थियो त्यहाँको लोकल अब त्यहाँको टिमको इन्फर्मेसन अनुसार के भनेको थियो भने क्याम्प टूसम्म हामीले रोप फिक्स गरिसक्यौँ क्याम्प टूदेखि क्याम्प थ्रीसम्म चाहिँ तपाईँहरूको टिमले रोप फिक्स गर्नु पऱ्यो भन्ने खालको नै इन्फर्मेसन भएको हिसाबले चाहिँ हामीले चाहिँ हामी अलिकति फिजिकलको हिसाबले र एक्लामेटाइजेसनको पार्टले गर्दाखेरि नेपालबाटै हामी फिट भएर गइसकेको थियौँ अलिकति हामीलाई कन्फिडेन्ट नै थियो उस्तै परेन हामी सिधै समेत जान सक्ने खालको कन्फिडेन्ट थियो त्यो लेभल थियो हाम्रो अनि हामी बेस क्याम्पबाट हामी पाँचजना हाम्रो टिम प्रत्येकजनाको झोलामा 20 केजी प्लस 23-25 केजी त्यसरी हामी लोड बोकेर गयौँ जाँदा जाँदै वेदर पनि सडनली बिग्रियो अलिकति स्नोफल बढी नै हुन थाल्यो जाँदा जाँदै उनीहरू जाने बेलामा अब हिमालको कन्डिसन र हिमालको बाटो भनेको त जतिखेर पनि चेन्ज त्यो त हिउँ पऱ्यो भने चेन्ज हुने हो कहिले घाम लाग्यो भने पनि चेन्ज हुने त्यो त बाटो भन्ने नै हुँदैन अब उहाँहरू जाने बेलामा अलिकति कन्डिसन ठिक थियो होला हामी जाने बेला फ्रेस हिउँ पनि पऱ्यो पहिरो आएको अगाडि गर्ने तैपनि हामीले अब ट्राई त गऱ्यौँ हामी क्याम्प टू जाने भनेर डाइरेक्ट बेस क्याम्पबाट गयौँ क्याम्प वान कटिसकेपछि चाहिँ एकदम वेदर बिग्रेर पहिरो आएको आएकै गर्ने अलिकति टेक्निकल हिमालमा चाहिँ अब हिउँ फ्रेस हिउँ पऱ्यो भने माथि हिमालमा अडेरै बस्नु नसक्ने जम्ने भत्केर आएको आएकै गर्ने यस्तो नै हुन्छ अनि कन्टिन्यू आइसकेपछि चाहिँ जहाँ चाहिँ क्याम्प टू पुग्ने बेलामा चाहिँ एउटा लगभग 145 मिटरको सम्भवतः त्यो 8000 मिटरमा सबैभन्दा भर्टिकल वाल हो किङ सफर वाल भन्छ त्यतिको लामो वाल चाहिँ अरू हिमालमा छैन 8000 मिटरमा त्यो चाहिँ ठाडा एकदमै स्टिप रकी पुरै झुन्डेरै क्लाइम्बिङ गर्नुपर्छ पुरै हार्नेस र खुट्टाको भरमै अलिअलि थामेर पुरै ह्याङ्गिङ नै हुनुपर्ने क्लाइम्बिङ हुन्छ त्यो वालमै स्नोफल अब अडिँदैन सबै पहिरो आएको आएकै गर्ने भइसकेपछि चाहिँ अब जुन चाहिँ इन्फर्मेसन थियो डोरी टाँगिसकेको छ भन्ने वास्तवमा त्यहाँ डोरी नभइसकेपछि चाहिँ त्यो पहिरो आइरहने भइसकेपछि चाहिँ अब त्यो पहिरो आउने पुरै त्यो स्नो उडेर आएर आँखातिर टालिने सर्टेनली एक ठाउँमा टेक्निकल पार्टनर पुगिसकेपछि चाहिँ त्यो पहिरो त आइरहेको थियो पहिला नै हामी अलिकति गइरहेको थियौँ पछि चाहिँ एकैचोटि त्यो ठुल्ठुलो पहिरो आउनु थालेपछि त्यो स्नो पुरै त्यो स्टर्म बेरिएर आउने टाइपको भयो सबै आँखाहरू ढाके आँखाले देख्न सक्ने नसक्ने स्थिति भइसकेपछि चाहिँ फर्किने भन्ने प्लान त भयो हाम्रो फर्किने चाहिँ भन्ने प्लान भयो सर्टेनली त्यो मेरो आँखाहरू कभर भइसकेपछि चाहिँ त्यो एउटा हिउँको खोला जस्तो बगिरहेको ठाउँमा मेरो खुट्टा परेछ म लडेँ फल भइहालेँ त्यसपछि चाहिँ म कन्टिन्यू 5 मिटर जति फल भयो त्यसपछि चाहिँ मैले चाहिँ नर्मली बाक्लो पन्जा लगाएको भए पनि मैले त्यो होल्ड गर्न सक्दिनँ त्यहाँ अब यतिवटा सानो आइसको टुक्राले ठ्याक्कै यो एउटा औँलाले मात्रै यति धेरै सानो पिन्च गर्ने ठाउँ पाएको थिएँ कि मैले त्यति नै त्यो पनि अब मेरो खुट्टा अलरेडी ट्विस्ट भइसक्यो अब विभिन्न टेक्निक हुन्छ आइसक हान्ने खुट्टाको क्राम्पुन भन्छ क्राम्पुनले होल्ड गर्ने बडीको मुभमेन्ट हरेक कुराले चाहिँ फल भए पनि मान्छे कसरी उठ्ने कसरी कन्ट्रोल बडीलाई गर्ने भन्ने कुरा ट्रेनिङ त हुन्छ तैपनि अब त्यो सिचुएसनमा सबिस्तोमा अब हेभी लोडमा मलाई यति नै गाह्रो त भएको मलाई कसरी उठ्न सकिन्छ भन्ने म ट्राई त गरिरहेको थिएँ तैपनि म 5 मिटर तल फल भएपछि फाइनली मैले एउटा सानो आइसको टुक्रा भेटिसकेपछि चाहिँ त्यसलाई मैले होल्ड गर्ने ठाउँ पाएँ त्यो पनि यति सानो पाएको छु कि मैले साथीले ए उठ्दा उठ भन्दा नि मैले इभन त्यो आइस फल छोड्यो भने फेरि फल हुने खालको सम्भावना थियो त्यति त सानो पाएको थिएँ त्यसपछि साथी आएर उठाएर लग्यो त्यो चाहिँ एकदमै त्यो फल चाहिँ रिकभर हुन मलाई लगभग 7 दिन जुन हिमाल मैले चढिसकेँ सबमिट गरेर सिटी फर्किसकेपछि मात्रै मेरो रिकभर भयो कि हानिरहने नसुत्नै नसक्ने त्यो निदाउनै नसक्ने खालको भएको थियो कि किनभने त्यसले त अब ढुकढुक एउटा भइरह्यो नि त डर थियो त्यहाँदेखि मर्थेँ नै भन्ने अब मर्थ्यो बाँच्यो त त्यो त नेक्स्ट लेभलको कुरा हो है मैले फिल गर्दा चाहिँ अब त्यहाँदेखि कन्टिन्यू फल भएको भयो लगभग अब त्यस्तो धेरै घुडाङगुडुङ लडेर आइस फल त्यसरी छाँकै त थिएन तैपनि कन्टिन्यू लडाउने पाँच चाहिँ लगभग 2000 मिटर फल हुन्थ्यो कि भनेपछि अब जे पनि हुनसक्थ्यो त्यो कुराले चाहिँ मलाई झस्कै रह्यो